टोकन भएको माको भन्दै लु बोल्नु आपको मारे टोकन देखा क्या भाई हाँ उसे देखा बुझे ओ माओ बजा कर पे मिस्त्री में हम बुझे मुझे बोले ओ बुझे तुले बावन देखा भाई हाँ बावन देखा ओ माओ बजा कर पे मिस्त्री में बुझा तो बुझे ले ब्लॉग बनाएको फुकुले ब्लॉग बनाएको हो भन्नु साथीलाई हाई भन्नु भन्न कहाँको ब्लग बनाउँदै आएको बजा गुरुको मिस्त्री भन्नु